नमस्कार, म अबोध कलाकार सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हाम्रो साहित्यिक च्यानल बिहानी लिटरेचर वर्ल्डमा हार्दिक स्वागत छ। हाम्रो कार्यक्रमको नाम हो सर्जकसँग साहित्यका कुरा र सर्जकसँग साहित्यका कुरामा आजको हाम्रो पाहुना हुनुहुन्छ पूर्वाञ्चलका चर्चित गजलकार भन्न रुचाउँछु विवश बलिभद्र कोइरालाजी हुनुहुन्छ आजको हाम्रो कार्यक्रमको पाहुना। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। शिव शताक्षीबाट सञ्चालित स्रष्टा साधकहरूलाई माया गर्ने, प्रेम गर्ने र स्रष्टा साधकहरूलाई दूरदराजबाट खोजेर संसारभर पुर्याउने एउटा सुरम्य अभिलाषाका साथ सञ्चालित बिहानी साहित्य संसारका सञ्चालकज्यूहरूमा यो शिव शताक्षीको अत्यन्तै सुरम्य शताक्षीको सुरम्य वातावरणबाट तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। तपाईँले मेरो आवाजसँगै पार्श्वमा चराका सुमधुर आवाजहरू पनि सुनिरहनु भएको छ। हावाको सुरम्य शीतल पवन पनि मुस्कुराइरहेको आभास गर्नुहुनेछ र यो सुन्दर समय प्रदान गर्नुहुने यो बिहानी साहित्य संसारका अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विवशजी, आज हामी यो 87 धामको फेदीमा छौँ अथवा चुरेको यस फेदीमा यो रमाइलो वातावरणमा अथवा रमाइलो ठाउँमा छौँ। कस्तो लागिरहेको छ तपाईँलाई? वास्तवमा हामीले हाम्रापन, हाम्रो परिवेश, हाम्रो उत्साहसँग मेल खाने, हामीले हुर्कँदै भेट्टाएको वातावरण पाउँदा अवश्य पनि सुन्दर लागेको छ, खुसी लागेको छ। यति सुरम्य वातावरणमा तपाईँसँग सिर्जनाको संवाद गर्न पाउँदा सदाभन्दा एक किसिमको फरक अनुभूति महसुस भइरहेको छ। यति बेला के गर्दै हुनुहुन्छ? अहिले विषम परिस्थिति छ। हामी पनि संसार कोरोनाको महामारीसँग लडिरहेको छ। त्यही विषम परिस्थितिसँग स्रष्टाहरू पनि यो देशका नागरिक हुन्। आम नागरिक जस्तै जीवनयापन गर्नु परिरहेको छ। त्यसैभित्र पनि मानिसहरूमा सिर्जना मार्फत चेतना अभिवृद्धि गरौँ भन्ने अभिप्रायले बेला बखत सिर्जना कर्ममै लागिरहेको छु। त्यो बाहेक जीवनका उद्योगहरू चलाइरहेको छु। आम मानिसो सर जिन्दगीलाई बचाउने प्रयत्नमा जुटिरहेको छु। साहित्य सिर्जना गर्नुहुन्छ, तपाईँ गजल लेख्नुहुन्छ, गीतहरू लेख्नुहुन्छ, थुप्रै खाले साहित्यहरू सिर्जना गर्नुहुन्छ। विशेष गरेर तपाईँको रुचि, तपाईँलाई मनपर्ने विधा चाहिँ कुन हो? यस्तो छ, वास्तवमा विधाहरू सबै विधाहरूलाई म उत्तिकै सम्मान गर्छु। सबै विधाहरूको आफ्नै महत्त्व छ। सबै विधाहरूले वास्तवमा बताउने भनेका पाठकहरूका अभिरुचिहरू बताइरहेका हुन्छन्। हामी लेखकहरूले आफ्नो आफ्नो रुचिअनुसार फरक फरक किसिमबाट चेतनाको त्यही बीजारोपण गरिरहेका हुन्छौँ। त्यसैले विधाहरूमा यो राम्रो त्यो नराम्रो भन्नुभन्दा पनि म विशेष गरी गीत र गजलमा कलम चलाउँदै आएको छु। हुन्छ, हामी बाँकी कुरा एकैछिनपछि पुनः तपाईँसँग जोड्नेछौँ। अहिलेको लागि हामी तपाईँबाट दर्शक महानुभावहरूको लागि एउटा मिठो गजल सुन्न चाहन्छौँ। एउटा मिठो गजल सुनाइदिनु। धन्यवाद। यो अवसर प्रदान गर्नुभएको छ। गजल कस्तो रहन्छ तपाईँले टिप्पणी गर्नुहुनेछ, सकारात्मक सुझाव दिनुहुनेछ। आजलाई भने यो सुरम्य वातावरणमा एउटा गजल तपाईँलाई सुनाउँछु। मैले काँडामा जीवन खोज्दै गर्दा तिमी फुलमा टेकेर हिँड्दै थियौ। मैले काँडामा जीवन खोज्दै गर्दा तिमी फुलमा टेकेर हिँड्दै थियौ। म आँसुले तिर्खा मेट्दै थिएँ, तिमी मूलमा टेकेर हिँड्दै थियौ। मैले काँडामा जीवन खोज्दै गर्दा तिमी फुलमा टेकेर हिँड्दै थियौ। म जहाँ दुखी थिएँ त्यहीँ खुसी थिएँ, तिमी जहाँ सुखी थियौ त्यहीँ दुखी थियौ। म जहाँ दुखी थिएँ त्यहीँ खुसी थिएँ, तिमी जहाँ सुखी थियौ त्यहीँ दुखी थियौ। म सहरमा एक्लै एक्लै हुँदा तिमी हुलमा टेकेर हिँड्दै थियौ। म आँसुले तिर्खा मेट्दै थिएँ, तिमी मूलमा टेकेर हिँड्दै थियौ। मैले काँडामा जीवन खोज्दै गर्दा तिमी फुलमा टेकेर हिँड्दै थियौ। हामीले टेकेको धरती एउटै थियो, हामीले ओढेको आकाश एउटै थियो। हामीले टेकेको धरती एउटै थियो, हामीले ओढेको आकाश एउटै थियो। मैले पत्थरको देउता सम्झिरुँदा तिमी भुलमा टेकेर हिँड्दै थियौ। मैले काँडामा जीवन खोज्दै गर्दा तिमी फुलमा टेकेर हिँड्दै थियौ। म आँसुले तिर्खा मेट्दै थिएँ, तिमी मूलमा टेकेर हिँड्दै थियौ। म आँसुले तिर्खा मेट्दै थिएँ,
तिमी मूलमा टेकेर हिँड्दै थियौ। धन्यवाद। असाध्यै मिठो गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म एउटा कुरा जोड्न चाहन्छु। अहिलेसम्म मैले कुनै पनि सर्जकसँग नगरेको प्रश्न, कुनै पनि सर्जक स्रष्टाहरूको चाहिँ नामसँग अलिकति उपनाम अगाडि पछाडि जोडिएको हुन्छ नि, तपाईँको पनि विवश भनेर आएको रहेछ। जस्तै यो विवश नाम अथवा कुनै पनि उपनाम हामीले अथवा कुनै पनि सर्जकले किन जोड्छ? वास्तवमा यसको कारणसहितकै उत्तर त त्यस्तो कारणसहितै उत्तर चाहिँ नहुन पनि सक्छ। यो एउटा रहरले पनि हुनसक्छ, लहरले पनि हुनसक्छ। हाम्रा अग्रजहरूले हिँडेकै बाटोमा हिँड्ने एउटा प्रयत्न पनि हुनसक्छ। पहिले गजल लेख्दा, कविता लेख्दा, कथा लेख्दा अब रहरमा कतिपय सन्दर्भहरूमा उपनाम पनि राखिने सन्दर्भहरू उठ्न सक्छन्। तर धेरैजसो उपनाम राख्नुको त्यत्रो धेरै ठुलो अर्थ चाहिँ खोजिँदैन। तर पनि कतिपय स्रष्टाहरूले आफ्ना उपनामहरू राखेर अगाडि आएको पाइन्छ। यसै अनुकूल सायद मैले पनि आफ्नो उपनाम राखेको हुँ। यसो खासै त्यत्रो ठुलो अर्थ चाहिँ यसले राख्छ भनेर म भन्न चाहदिनँ। रहरैले राख्नुभयो तपाईँले पनि। त्यतिखेर तपाईँको समयमा जुन बेला एउटा उपनाम राख्ने एउटा चलनै पनि थियो होइन, त्यसैले गर्दा त्यही मौकामा तपाईँले पनि राख्न भ्याउनु भयो। गीत पनि असाध्यै राम्रो लेख्नुहुन्छ अरे भन्ने हामीले सुनेका छौँ। के छ आज हामीले यसलाई तपाईँले मन पराइदिनु भयो, असाध्यै राम्रो भनिदिनु भयो। वास्तवमा म गीतलाई अथवा गजललाई बिछट्टै प्रेम चाहिँ गर्छु। बिछट्टै सुन्दर र राम्रो चाहिँ लेख्न सकौँला नसकौँला त्यो प्रिय पाठकहरूले बताइदिनु हुनेछ। म कोसिस गर्छु मेरो सिर्जना तपाईँको मनसम्म बसोस्। म कोसिस गर्छु मेरो अनुहारभन्दा पनि मेरो सिर्जनाका लाइनहरू तपाईँको मस्तिष्कमा छापियोस्। मेरो कोसिस रहन्छ तपाईँलाई मेरा सिर्जनाभित्र अटाउने, मेरो सिर्जनाहरूसँगै हिँडाउने मेरो कोसिस रहन्छ। म सधैँ कोसिस गरिरहेको छु। यसलाई राम्रो नराम्रो भन्ने अधिकार मसँग छैन, तपाईँसँग छ। तपाईँले मन पराइदिइरहनु भएको छ, यसको लागि आभार व्यक्त गर्न चाहन्छु र एउटा गीत सुनाउँछु यतिखेर। माझी गयो किनारामा डुङ्गा अड्याएर, तिमी गयो यो मुटुको धड्कन बढाएर। माझी गयो किनारामा डुङ्गा अड्याएर, तिमी गयो यो मुटुको धड्कन बढाएर। ओठ तिम्रो लाली जोबन पोखिएला जस्तो, आँखा तिम्रो छातीमै झिर रोपिएला जस्तो। ओठ तिम्रो लाली जोबन पोखिएला जस्तो, आँखा तिम्रो छातीमै झिर रोपिएला जस्तो। माली गयो डालीभरि बैंस सजाएर, तिमी गयो यो मुटुको धड्कन बढाएर। तिमी गयो यो मुटुको धड्कन बढाएर। रातैभरि सपनीको राज्य चल्छ अहिले, तिमीलाई नसम्झेको पलै छैन मैले। रातैभरि सपनीको राज्य चल्छ अहिले, तिमीलाई नसम्झेको पलै छैन मैले। बाडुलीले तिम्रै माया गयो पढाएर, तिमी गयो यो मुटुको धड्कन बढाएर। माझी गयो किनारामा डुङ्गा अड्याएर, तिमी गयो यो मुटुको धड्कन बढाएर। तिमी गयो यो मुटुको धड्कन बढाएर। धन्यवाद। मिठो गीतको लागि तपाईँलाई पनि धन्यवाद। यो गीत र गजललाई पनि त गाइन्छ होइन, गजललाई गीत भन्न मिल्दैन होइन। यसको कस्तो छ भने प्राविधिक पक्ष गजल पनि यो दुईटामा फरक के छ? गाइने विधा हो, गीत पनि गाइने विधा हो। तर दुवैमा सङ्गीत भरिए तापनि लेखन विधानका आधारले, यसको निर्माण शिल्पका आधारले गीत र गजलमा धेरै भिन्नता छ। गजल लेखनीको मापदण्डभित्र बाँधिएर सिर्जना गर्नुपर्ने हुन्छ भने गीत गजलभन्दा अलिकति स्वतन्त्र भएर फरक किसिमबाट निर्माण गर्न सकिन्छ। यो विधागत रूपमा पाठकले सुन्दा उस्तै भए पनि यसको लेखनी र यसलाई नियन्त्रण गर्ने विधि विधानका हिसाबले गीत र गजलमा धेरै कुरा भिन्न रहन्छ। तपाईँ गजल पनि लेख्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ। यो दुइटै कुरा लेख्दाखेरि
जब बनिसक्छ, गजल पुरा एउटा गजल भइसक्छ, गीत एउटा पुरा गीत भइसक्छ, त्यतिखेर तपाईँलाई एकदमै आनन्द लाग्ने, रमाइलो लाग्ने, यो चाहिँ राम्रो भयो भन्ने खालको चाहिँ एउटा दुईवटा मध्ये एउटालाई छान्नु पर्दा गीत छान्नुहुन्छ कि गजल? गीत र गजल दुवैले उत्तिकै सन्तुष्टि प्रदान गर्छन्। अझ म गजलै लेख्ने भएको कारणले अथवा कुनै मानिसले गीतै लेख्ने भएको कारणले चाहिँ उसले आफ्नो विधा, फलानु विधाले चाहिँ धेरै सन्तुष्टि दिन्छ भन्नु स्वाभाविक रहला। तर मलाई के लाग्छ भने जुनसुकै विधाले पनि दिने, लेखकलाई दिने सन्तुष्टि भनेको समान हुन्छ जस्तो लाग्छ। किनभने सिर्जना भनेको स्रष्टाको लागि त आफ्नो सन्तान जस्तै हो। त्यस कारणले सन्तानले दिने, आमा बुवालाई दिने सन्तुष्टि फरक नहोला। त्यसै एउटा सुन्दर सृजनालाई छातीभरि धेरै समयसम्म गाँठो पारेर, हृदयभित्र धेरै समयसम्म गुम्साएर त्यसलाई सकुशल बाहिर पदार्पण गरिसके पछाडिको सन्तुष्टि जुनसुकै विधाले पनि सर्जकलाई समान दिन्छ भन्ने मलाई चाहिँ अनुभूति हुन्छ। मान्छेले बाँच्नको लागि, आफैलाई बचाउनको लागि देश जाने, विदेश जाने, काम गर्ने, पैसा कमाउने, अनि आफूलाई अनि परिवारलाई पनि हेर्नुपर्ने एउटा छ नि त जीवन चक्र। साहित्य लेखेर चाहिँ जीवन कसरी चल्छ, चलेको छ, तपाईँको जीवन चलेको छ कि छैन, चल्छ भने कसरी चल्छ, चल्दैन भने कसरी चल्दैन, अलिकति मलाई बताइदिनु। तपाईँले अत्यन्तै गम्भीर सवाल उठाउनु भएको छ। साधारण मानिसहरूले अरू कुरा गरेर पनि जीवन चलाइरहेका हुन्छन्। साहित्यकारहरूले साहित्य लेखेरै जीवन चलाउनु पर्छ भन्ने बाध्यता चाहिँ छैन। तर फरक के छ भने साहित्यकार त्यस्तो चिज हो जो अरू सामान्य मानिसहरू जस्तो सङ्घर्ष गरेर जीवन चलाउँदै पनि साहित्य सिर्जना गर्छ र समाज रूपान्तरणमा सधैँ मद्दत पुर्याउँछ। त्यस कारणले साहित्यकारहरूलाई उसको जीवन चल्नको लागि मद्दत गर्ने सम्बन्धित निकायहरूले हो। त्यसो गरेको खण्डमा साहित्यकारको सम्मान हुनेछ। र यहाँ हामी आम रूपमा राम्रा साहित्य सर्जकहरूको जीवन चलेको पनि छ। तर सबै साहित्यकारहरूको जीवन जसरी सबै आम मानिसहरूको जीवन साहित्य सिर्जना नगरेर पनि चलेको छ, साहित्यकारहरूले पनि अरू काम गरेर जीवन चलाएका छन्। र त्यो भित्रबाट बचेको समय यो देशलाई, यो समाजलाई, यो समुन्नत विकासको लागि योगदान दिएका छन्। यसलाई समाजसेवाको रूपमा पनि लिएका छन् साहित्यकारहरूले। यसकारणले साहित्यकारहरूको साहित्य लेखेर जीवन चल्नुपर्छ भन्ने साहित्यकारहरूको चिन्ता भन्दा पनि समाजमा साहित्यकारहरूलाई स्थापित गर्न, समाजसेवामा लागेका, देश निर्माणमा लागेका मानिसहरूले साहित्यकारहरूप्रति चिन्ता राख्नुपर्छ भन्ने महत्त्वपूर्ण भनाइ हो मेरो। विकासजी, अब फेरि एउटा गजल हामी तपाईँबाट सुन्न चाहन्छौँ। एउटा मिठो गजल सुनाइदिनुहोस् न। धन्यवाद छ। फेरि अर्को यो सुन्दर अवसर प्राप्त भएको छ, तपाईँलाई गजल सुनाउँछु। साहु लगानी उभारेर फिर्यो, भिकारी दानीको आशामा छ। साहु लगानी उभारेर फिर्यो, भिकारी दानीको आशामा छ। व्यापारी खडेरी पर्खिरहेछ, किसान पानीको आशामा छ। साहु लगानी उभारेर फिर्यो, भिकारी दानीको आशामा छ। अखबारले आज पनि सुनकै भाउ लेख्यो ठुलो अक्षरमा। अखबारले आज पनि सुनकै भाउ लेख्यो ठुलो अक्षरमा। छाप्ने मजदुर बिचरा नुन खानेको आशामा छ। व्यापारी खडेरी पर्खिरहेछ, किसान पानीको आशामा छ। यो सरकार हरेक साल जन्मदर घटाइरहेछ। यो सरकार हरेक साल जन्मदर घटाइरहेछ। दूर दराजमा वृद्ध कोलम्बस नानीको आशामा छ। साहु लगानी उभारेर फिर्यो, भिकारी दानीको आशामा छ। तिमी साँच्चै यो देश बनाउन हिँडेका हौ भने, तिमी साँच्चै यो देश बनाउन हिँडेका हौ भने, पुजारी भर्खर भट्टी छिर्यो, भगवान कानीको आशामा छ। तिमी साँच्चै यो देश बनाउन हिँडेका हौ भने, पुजारी भर्खर भट्टी छिर्यो, भगवान कानीको आशामा छ। व्यापारी खडेरी पर्खिरहेछ, किसान पानीको आशामा छ। दूर दराजमा वृद्ध कोलम्बस नानीको आशामा छ। छाप्ने मजदुर बिचरा नुन खानेको आशामा छ। साहु लगानी
उभारेर फेरि भिकारी दानीको आशामा छ। धन्यवाद। विवेशजी, अब भने हामी तपाईँले सिर्जना गर्नुभएको कृतिहरूको बारेमा अलिकति जान्न चाहन्छौँ। अहिलेसम्म कुन कुन कृतिहरू प्रकाशन गरिसक्नुभयो? धन्यवाद छ। मेरो व्यक्तिगत कृतिहरूमा विवशका व्यवस्थाहरू, गजल गीत सङ्ग्रह, लेख बेसीका भाकाहरू गीत गजल सङ्ग्रह, काँचको मुटु गजल सङ्ग्रह र चुलाचुली गजल दर्पण नामको संयुक्त गजल सङ्ग्रह कृति बजारमा छ हालसम्म। भविष्यमा सायद समयले साथ दियो भने अरू गजल सङ्ग्रहहरू पनि आउन सक्ने सम्भावनामा छन्। तपाईँ कहिलेदेखि यो साहित्य क्षेत्रमा लाग्नुभयो? 50को दशकबाट हामीले संस्थागत रूपमा साथीभाइको अगाडि उभिएर 50को दशकबाट हामीले सिर्जनाको यात्रा आरम्भ गरेको हौँ। लेख्न त त्योभन्दा अगाडि विद्यालय समयदेखि नै विद्यालय अवस्थाबाटै सिर्जना गरिन्थ्यो, तर कविकै रूपमा गजल नै भनेर, गीतै भनेर अथवा कविता सुनाएर सार्वजनिक रूपमा चाहिँ 50को दशकबाट म सिर्जनाको क्षेत्रमा आएको। तपाईँलाई साहित्य क्षेत्रमा लाग्नको लागि अथवा अहिले जुन साहित्य क्षेत्रमा लागिरहनु भएको छ, यसको प्रेरणाको स्रोत भनौँ त प्रेरित कोबाट हुनुभयो? यस्तो छ, व्यक्तिगत रूपमा व्यक्तिबाटै प्रभावित भएको भन्दा पनि म एउटा विषम किसिमको सांस्कृतिक धरोहर भएका समुदायको बिचमा हुर्किएको कारणले मैले हाम्रा नेपाली परम्पराभित्र समेटिने विभिन्न किसिमका चाडपर्वहरूमा गाइने गीतहरू, हाम्रा आफ्नै पन भएका हाकपारे पालमहरू, त्यसै गरी चण्डी नाचहरू, सङ्गिनी बालनहरूका बिचमा आफू हुर्किएको, रामायण महाभारतका कथा श्लोकहरू आमा बुवाहरूले, हजुरबाहरूले घरमा सुनाइरहने भएको हुनाले यही माहौलभित्रबाट म यतातर्फ आकर्षित भएको हुँ। र आफू सानो हुँदाखेरि विवाहमा परम्परागत रूपमा श्लोक धेरै भन्ने हुँदा रामायणका श्लोकहरू, महाभारतका श्लोकहरू कण्ठस्थ पारेर रातभरि जन्ती जाँदाखेरि गाउने आफू त्यस्तो अभ्यस्त भएको कारणले त्यतैतर्फबाट यो साहित्य क्षेत्रतर्फ म आकर्षित भएको हुँ। कुनै व्यक्तिबाटै प्रभावित भएर भने म यो क्षेत्रमा आएको होइन। भनेपछि तपाईँ श्लोक पनि बुझ्नुहुन्छ अथवा जान्नुहुन्छ, यो लेख्नुहुन्छ? हजुर, म श्लोक त अत्यन्तै धेरै, अहिले चाहिँ अब यो प्रयोगमा छैन, तर मेरो बाल्यकालमा म जतिखेर 4-5 कक्षामा पढ्दाखेरि चाहिँ म धेरै नै राम्रो श्लोक वाचन गर्न सक्ने, रातभरि बिहेमा श्लोक भन्न सक्ने, सबैले मगाउने, लाने, यस्तो मसँग प्रतिभा भएको। तर त्यो श्लोकहरू आफ्ना थिएनन्, कसैले लेखेका श्लोकहरू कण्ठस्थ पारेर सुनाउने त्यो अभ्यास भएको कारणले पछाडि त्यही अभ्यासले मलाई विद्यालयमा गुरुहरूले हाम्रा अग्रज कविहरूका कविता लय लगाएर पढ्न सिकाउँदा तिनै कविताहरू लय लगाएर पढ्दा एक किसिमको आनन्द अनुभूति हुने र त्यसै मार्फतै म यतातर्फ आकर्षित भएको हो जस्तो लाग्छ अहिले सम्झँदा। तपाईँले श्लोक सिर्जना गर्दै गर्नुहुँदाखेरि जतिखेर कुनै एउटा श्लोक भनेर वा लेखेर तपाईँलाई एकदम खुसी लागेको श्लोक, होइन मैले यो श्लोक भने मलाई एकदम मैले राम्रो भन्ने भनेर त्यो राम्रो फिल गरेको कुनै एउटा श्लोक आज सुन्नु पर्दा? वास्तवमा तपाईँले साह्रै नै पुरानो कुरा सम्झाइदिनु भयो। गुणरत्नमाला सयपत्रीको थुङ्गो भित्र धेरै नै मनपर्ने, मान्छेहरूका मन छुने, दिल छुने श्लोकहरू, भाकाहरू त्यहाँनिर थिए। अब अहिले त मैले धेरै जसो श्लोकहरू चाहिँ याद गर्दिनँ होला, तर पनि केही लाइनहरू सम्झेसम्म सयपत्रीको थुङ्गोभित्रबाट तपाईँलाई केही लाइन सुनाउँछु। पाठो सानो कपासीको पुगी गयो, घुम्दै नदीतिरमा, खोलाको जल खाई आई दगुरी, चर्थ्यो चढी भिरमा। त्यही बेला घुमी फ्याउरो पनि कुनै निस्क्यो र देख्यो मने, लुक्दै राल चुहाउँदै पुगी गयो, सम्झ्यो न्यु खोजने। धन्यवाद। यो पाठोलाई चाहिँ चढ्दै गरेको पाठोलाई एउटा स्यालले आमाबाट झुक्क्याएर मारेको कथा आउँछ यसमा। मैले यसका पहिलो पङ्क्ति तपाईँलाई सुनाएँ, यो सयपत्रीको थुङ्गोभित्रबाट हो।
हस्, धन्यवाद। विवेशजी, साहित्य कसैले कस्तो खालको, कहिले कसैले कस्तो खालको आफ्नै प्राय सर्जकहरूले होइन, सर्जकहरूलाई प्रश्न गर्दाखेरि सबैजनाले आफ्नो किसिमको जवाब दिने, साहित्य यो हो, साहित्य यस्तो हुन्छ अथवा यो हुनुपर्छ भन्ने खालको एक प्रकारको सबैजनाको एउटा भनाइ हुन्छ। विशेष गरेर आज चाहिँ गजल तपाईँले भन्नुपर्दा चाहिँ गजल ठ्याक्कै कस्तो हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई? खास गरी अबजीलाई धेरै धेरै धन्यवाद छ, गजलको एउटा जिज्ञासा राखिदिनु भयो। वास्तवमा हामी एउटा कस्तो परम्पराबाट अगाडि बढिरहेका छौँ भने जसरी थालनी गरिएको थियो त्यसैलाई नयाँ लेखनीको नाममा व्यवस्थापन गर्दै मात्रै अगाडि बढिरहेका छौँ। मलाई त्यस्तो लाग्छ। हाम्रा सिर्जनाहरूले हाम्रो कुरा बोल्नुपर्छ, हाम्रो परिवेश बोल्नुपर्छ, हाम्रो जिब्रो बोल्नुपर्छ, हाम्रो लय र हाम्रो भावना बोल्नुपर्छ। खास गरी मैले तपाईँलाई सुरुमा पनि भने गजल चाहिँ एउटा प्राविधिक लेखनीको विधा हो। गजलको लागि अपरिहार्य नहुने तत्त्वहरूलाई यथावत राखेर हाम्रो भाषा, हाम्रो संस्कार, हाम्रो संस्कृति र हाम्रो परिवेश झल्किने गरी वास्तवमा यो सुन्दा ओहो यो पूर्वको एउटा चाहिँ नि पाँचथरे गजल हो। त्यसले चाहिँ पाँचथरको टिपिकल चिजहरूलाई पक्रेको छ। यो गजल हेर्दा चाहिँ सुदूर पश्चिमा अञ्चलको एउटा चाहिँ यो त्यहाँको परिवेश हो। यो चाहिँ हाम्रो आफ्नो गजल हो। जसरी लोकगीतहरूले हाम्रो आफ्नो कुरा बोल्छ र त्यो मान्छेहरूको जिब्रोमा झुन्डेको हुन्छ, त्यसलाई हामीले आत्मसात गरेका छौँ, यो हाम्रो हो भनेर। तर गजल चाहिँ अहिलेसम्म हाम्रो हुने गरी गजलले हाम्रो लवज बोलेको छैन, हाम्रो सुर बोलेको छैन, हाम्रो ताल बोलेको छैन, हाम्रो जीवनशैली र जीवनको लय बोलेको छैन। र अबको गजल वास्तवमा हाम्रै गजल जस्तो, हाम्रै सुर जस्तो, हाम्रै मिथक बोकेको, हाम्रै परिवेश झल्किने किसिमको गजल लेखिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। तपाईँले भन्न खोज्नुभएको भाषाको विषयलाई पनि जोड दिनुभयो। हजुर। जस्तै फेरि यस्तो छ नि त, मेरो बुझाइमा चाहिँ जस्तै एकजना मान्छेले माथि फक्ताङलुङ भन्ने शब्द प्रयोग गरेर कुनै गजल, कविता वा कुनै पनि साहित्य सिर्जना गरेको छ। त्यो फक्ताङलुङ भन्ने शब्द त काठमाडौँको मान्छेले नबुझ्न सक्छ। त्यो कसरी बुझाउने त? यो होइन, तपाईँको प्रश्नको उत्तर के हो भने आज तपाईँले फक्ताङलुङ त हाम्रो नेपालबाट त त्यति टाढा होइन, हामीले टाढा भनौँ अवश्य होइन। आज हामीले रुसमा प्रयोग गर्ने मिथक हामीलाई कण्ठस्थ छ नेपालीहरूलाई, होइन? तपाईँको देहरादुनमा प्रयोग हुने लवज चाहिँ हामीले खर र कण्ठस्थ गरेका छौँ। आज हामीले प्रयोग गर्ने भाषामा कति शब्दहरू अरबिक शब्दहरू नेपाली भइसके, कति चाहिँ अमेरिकन शब्दहरू त हाम्रो ओठमा नझुन्डेको पलै छैन। त्यस कारणले हाम्रो सामाजिक चेतनाले मन पराएका कुराहरूलाई त बुझ्दैन भनेर सङ्कुचित पारेर नबुझेको हो। यसलाई त हामीले लेखकहरूले, अन्य स्रष्टा साधकहरूले संसारभर फिजाउन किन सकेनौँ? उनीहरूले फिजाउँदा हामीसम्म आइपुग्यो, हामीले फिजाउँदा उनीहरूसम्म नपुग्ने भन्ने चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। त्यो कुरा सबैले बुझिन्छ, बुझाउन जरुरी छ। विवेशजी, अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन? अब अघि नै तपाईँलाई मैले अफियरमा कार्यक्रमको उद्देश्यहरू पनि भनिहालेँ। हामी साहित्य सिर्जना गर्ने मान्छेलाई प्रमोट गर्ने भन्दा पनि, प्रमोट त हामी अवश्य नै गर्छौँ, त्यो भन्दा पनि हाम्रो साहित्यलाई चाहिँ विश्वभरि चाहिँ कसरी फैलाउने, विश्वका मान्छेले बुझ्ने कसरी बनाउने भन्ने प्रयासमा लागि परिरहेको छौँ। विशेष गरेर जो चाहे युवाहरू साहित्य क्षेत्रमा आउन चाहन्छन् र हामीले यो गरिराखेको कामलाई एकैपटक तपाईँले केही सन्देश दिनुपर्दा के सन्देश दिनुहुन्छ? यो क्षेत्रमा अहिले अब हामी एउटा विद्युतीय माध्यमबाट पनि हाम्रा कुराहरू राख्न सक्ने भएका छौँ। कुनै समय तपाईँहरूले भित्ताहरूमा हातले सर्जकका सिर्जनाहरू लेखेर यहाँ भएका, यस क्षेत्रमा भएका सर्जकहरूलाई अगाडि ल्याउन जुन प्रयत्न गरिरहनु भएको थियो त्यही प्रयत्नलाई आज एउटा डिजिटल संसारमा पुर्याउनु भएको छ र यो माध्यमबाट संसारका मानिसहरूलाई नेपाली साहित्य, नेपाली कला, नेपाली संस्कृति र नेपाली सुगन्धको बारेमा जानकारी दिने यति सुरम्य प्रयास गर्नुभएको छ। यो आफैमा एउटा सलाम गर्न लायक, आफैमा एउटा सम्मान गर्न लायक कार्यक्रम हो। यो कार्यक्रमलाई हेरिरहनुभएका तमाम नेपाली भाषा, साहित्य, संस्कृति र सुगन्धलाई मन पराउनु हुने महानुभावहरूलाई यसलाई अझ धेरै मानिसहरूसम्म पुर्याउन, संसारभरि छर्नको लागि तपाईँले आफ्नो क्षेत्रबाट पनि योगदान दिन सक्नुहुनेछ। यसमा
प्रसारण भएका सर्जकहरूलाई अन्य क्षेत्रमा तपाईँका सुपरिचित मानिसहरूसँग चिनाउन र यो प्रसारणलाई पनि अत्यन्तै भव्य सभ्य र सुन्दर बनाउनको लागि तपाईँले यो च्यानललाई यसका कार्यक्रमहरूलाई आफ्नो क्षेत्रबाट घरैमा बसी लाइक गर्न सक्नुहुनेछ, सब्सक्राइब गर्न सक्नुहुनेछ, संसारभर बाँड्न मद्दत गर्नुहुनेछ। तपाईँको एउटा सानो प्रयासले यो एउटा सुरम्य दूर क्षितिजबाट थालिएको एउटा सानो जुनकिरी संसारभरि उज्यालो बाँड्न पर्याप्त हुनेछ। यसको लागि म अनुरोध पनि गर्न चाहन्छु र यहाँहरू सबैको यो सराहनीय कामको लागि तपाईँहरूको टिमलाई हृदय ओछ्याएर हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हुन्छ विवासजी, आजको यस हाम्रो कार्यक्रममा तपाईँको अमूल्य समय हामीलाई दिनुभयो। तपाईँलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद छ मेरो तर्फबाट पनि यहाँहरू सबैलाई र यो रचना मार्फत तपाईँसँग भेट हुने अवसर प्राप्त भयो। मलाई तपाईँलाई लागेको सल्लाह सुझाव अवश्य राखिदिनु होला। हस्त धन्यवाद।